आखिर के थियो सीधा कुरा जनतासँग कार्यक्रमको अन्तिम भागमा समावेश गरिएको त्यो रिपोर्टमा? रवि लामिछानेले न्युज 24 मा सञ्चालन गर्दै आएको कार्यक्रम सीधा कुरा जनतासँगको अन्तिम एपिसोडमा एउटा विशेष रिपोर्ट थियो, तर त्यो रिपोर्ट न्युज 24 टेलिभिजनले प्रसारण गर्न सकेन। आखिर के थियो त्यो मुख्य रिपोर्टमा? आजको यो भिडियोमा हामी यो विषयमा तपाईलाई जानकारी दिँदैछौँ र त्यो भिडियो पनि तपाईलाई देखाउँदैछौँ। लोकप्रिय सञ्चारकर्मी रवि लामिछानेले उक्त अन्तिम भागको कार्यक्रम लाइभ गरेनन् र उनले 5 वर्ष काम गरेको उक्त संस्था छोड्नु पर्यो र घर बसेर उक्त कार्यक्रम हेरिरहँदाखेरि मुख्य भाग नै काटिएर प्रसारण भयो र रवि लामिछानेले लेखे दुःख लाग्यो, 5 वर्ष काम गरेको संस्था छोड्नु पर्दा दुःख लाग्यो र अन्तिम कार्यक्रम लाइभ गर्न नपाउँदा दुःख लाग्यो। कार्यक्रमको अन्तिम र मुख्य रिपोर्ट नै काटिएकोमा झन दुःख लाग्यो। हाम्रो टिमले तयार पारेको अन्तिम रिपोर्टमा के थियो त जुन प्रसारण गरिएन, त्यो सामग्री पोस्ट गर्दैछु भनेर रवि लामिछानेले फेसबुकमा उक्त भिडियो पोस्ट गरेका छन्। यो भिडियो तपाईमाझ हामी प्रस्तुत गर्दैछौँ र तपाईँ आफैले अनुमान गर्न सक्नुहुन्छ कि यो भिडियोमा के छ र किन प्रसारण गर्न नचाहेको होला न्युज 24 टेलिभिजनले। यो भिडियो हेर्नुहोस् र आफ्ना विचारहरू कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो देशको मुख्य मान्छे को हो? राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू वा सांसदहरू? प्रधानमन्त्री बनेको मान्छे मुख्य हो कि प्रधानमन्त्री बनाउनेहरू मुख्य हुन्? सांसद बनेकाहरू मुख्य हुन् कि सांसद बनाउनेहरू मुख्य हुन्? नेता बनेकाहरू मुख्य हुन् कि नेता बनाउनेहरू मुख्य हुन्? बनेकाहरू मुख्य हुन् कि बनाउनेहरू मुख्य हुन्? यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? जनताको समाचार किन मुख्य समाचार बनेन? यही प्रश्नको उत्तरको रूपमा सुरु भयो कार्यक्रम सीधा कुरा जनतासँग। नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग। कुनै नेता विदेश जाँदा मुख्य समाचारले यसो भने, आज फलानु नेता फलानु देश जाँदै हुनुहुन्छ, उहाँले फलानु दिन फलानु काम गर्नुहुनेछ, फलानुसँग बसेर खानुहुनेछ, उहाँले नेपालमा आफ्नो काम फलानुलाई जिम्मा लगाउनु भएको छ। तर मुख्य समाचारले यसो भनेन, आफ्नो बच्चाको बोर्डिङको फिस तिर्ने पैसा किन्न आज एउटा जनताको छोराले आफूलाई बेचेको छ। ऊ आज परदेश जाँदैछ। उसका परिवार 15 मिनेट हाँसेको सपना देख्न ऊ दिनको 15 घण्टा काम गर्नेछ। घरमा ऊ नभएका बेला उसको साटो समयमै घर फर्किदिने जिम्मा उसले घामलाई लगाएको छ। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? राष्ट्रपतिको गलैँचा मुख्य समाचार बन्यो, तर परदेशमा मालिकको गलैँचामा झरेको नेपाली चेलीको आँसुले ठाउँ पाएन। यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? त्यसपछि हामीले निर्णय गर्यौं, हाम्रो कार्यक्रमको केन्द्रमा जनता र उहाँहरूको दुःख र समस्या हुनेछन्। तर हामी जनताका समस्या र दुःख देखाउने मात्रै छैनौं, बरु जनताले फेरि त्यही दुःख देख्न नपरोस् भनेर काम गर्नेछौं। अनि यसरी सुरु भयो सीधा कुरा जनतासँगको यात्रा। सुनिदिने कोही छ भन्ने थाहा पाएपछि चुपचाप सहेर बसेकालाई पनि पीडा सुनाउने आँट आउँदो रहेछ। त्यही आँटले सिन्धुपाल्चोककी हाम्री चेली कविता तामाङले इराकबाट हामीलाई सम्पर्क गरिन्। हाम्रो नेपालको दलालहरूले चाहिँ हामीलाई इराकको त्यो बागदादमा बेचेको रहेछ, कति 13,000 डलर लिएर। सबैजना 16 घण्टा काम गर्नुपर्छ। त्यही भएर आफ्नै अगाडि आफ्ना साथीहरूको बलात्कार भएको देखेर भत्किएकी कविताको स्वर सुनेर हामी भत्कियौं। हामी 120 भन्दा बढी
विदेशमा अलपत्र परेका नेपाली चेलीहरूलाई नेपाल ल्याउन सफल भयौं। त्यसपछि सीधा कुरा जनतासँग कार्यक्रम नेपाली चेलीहरूका लागि माइती जस्तै भयो। मलाई पठाएको दुबई भनेर अनि अहिले चाहिँ सिरियामा छु, आएको 2 वर्ष भइसक्यो। 1 लाख मात्र 80,000 मात्र दियो। अनि कति ऋण लागेछ तपाईलाई? मलाई अहिले 30 लाखको कागज। पहिले गरिबलाई ठगेर विदेश पठाउनेहरू भेटेका थियौं, पछि गरिबलाई ठग्नका लागि विदेश पठाउनेलाई भेट्यौं। पहिले गाउँमै ठग्ने मान्छे भेटेका थियौं, पछि गाउँ नै ठग्ने मान्छे भेट्यौं। 30 लाख के हमरा 2 लाख लिएको 30 लाख का कागज 30 लाख के बना दिल के कागज। छोरीलाई बिहे गरी पठाउन ऋण दिने साहु भेटेका थियौं। 11 वर्षकी छोरीलाई उसँग सुत्न पठाउँदा ऋण मिनाहा गरिदिने साहु पनि भेट्यौं। मेरो छोरी छ, त्यो मेरो छोरीको हात समाते छ नि यस्तो आफ्नो छोरीको। अनि भन्छ नानी यही बस्नु, अनि मम्मीको जति पैसा माग्यो भने म दिन्छु नि, यस्तो भनेको मेरो छोरीको। अवस्था सुधारका लागि आएकाहरूलाई आफ्नै पिसाब आफैलाई चाट्न लगाउने सुधार गृह भेट्यौं। 8 घण्टा 9 घण्टा पिसाब ब्यान्ड गरेर पिसाब थाम नसकेर मेरो एकचोटि पिसाब चुहिएको थियो। र त्यो पिसाब चुहिँदाखेरि चाहिँ अब तैँले यो पिसाब चाटिनस् भने म तँलाई पिट्छु, यो पिसाब चाट्नुपर्छ भनेर मलाई आफ्नो पिसाब पनि चढायो। दुर्व्यसनीको एउटा रोगबाट सुधार गर्न राखिएकालाई तर्जनौं रोग लागुन्जेल शास्ति भेट्यौं। बाँच्न सिकाउनु पर्ने ठाउँमा मर्न मन लाग्ने अवस्था बनाइरहेको पीडा भेट्यौं। अन्डरवेयर, जुत्ता, मोजा धुन आउँछ र ल्याएपछि यसरी राख्नुपर्छ लिस्टमा है, किनभने कपडा हरायो नि पछि बाटा खानु पर्यो नि त हैन, हैन त्यस्तो हुन्छ यहाँ। त्यसपछि देशभरका सुधार गृहको संरचना सुधारका लागि गृह मन्त्रालयले सर्कुलर नै जारी गरेको थियो, अनि यातना दिने सुधार गृह बन्द भएका थिए। गृहले जुन किसिमको व्यवहार चाहिँ दुर्व्यसनी अथवा त्यहाँ राखेका विद्यार्थीहरूलाई गर्नुपर्ने थियो त्यो अनुसारको व्यवहार नगरेको हुनाले अहिले नयाँ आचार संहिता अनुसार अमानवीय व्यवहारमा उनीहरूलाई चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। आबुधाबीमा बलात्कारपछि आत्महत्या गरेकी नेपाली चेली अष्टमी गुरुङको आत्महत्या गर्नु अघिको भिडियो प्राप्त भयो। अब कहिल्यै नआउने छोरीलाई पर्खिरहेकी आमालाई भेट्न हामी उनको घर गोर्खा गयौं। आमालाई म सुखैसित राख्ने, आमालाई म धन कमाएर दिने, पैसा कमाएर दिनलाई सुखैसित राख्ने, राम्रो लुगा लगाइदिन्छु, गहना लगाइदिन्छु भन्ने छोरी म गहना लगाइदिन्छु, तिमीलाई साह्रै दुःख भयो। उनको न्यायका लागि युएई सम्म पनि गयौं। यही ठाउँ हो जहाँ अष्टमी काम गर्थ्यौं। हामी यहाँ एकछिन पार्किङ गर्छौं। छोरी बचाउन नसकेपछि उहाँहरूमा हाम्रो पनि कोही छ भन्ने आशा बचाउने प्रयास गर्यौं। विकट ठाउँ र विपन्न परिवारका मान्छेको मनमा आड बचाउने प्रयास गर्यौं। कतिचोटि त हामी कति भाग्यमानी भयौं। नेपाली आमा र कश्मीरी पिता भएकी छोरीले जम्मू कश्मीरबाट आफू सानै हुँदा छुटेकी आमा खोज्दै नेपाल आइन्। हामीले उनका बारेमा कार्यक्रम बनाउन पायौं र आमा छोरीको भेट गराउन पायौं। सीमाले छुट्याउँछ, हामीले सीमाहरूलाई जोड्न पायौं। बोलो बाबा, छोड़ दो।
बोक्सीको आरोपमा गाउँलेहरू भेला पारेर राधा चौधरीलाई बर्बर यातना दिएको विषयमा उनकै गाउँमा सिधा कुरा लाइभ प्रसारण भयो। दर्शक महानुभावहरू, त्यही ठाउँमा म यहाँ उभिएको छु जुन ठाउँमा राधा चौधरी माथि त्यति लामो समयसम्म निर्घात कुटपिट भएको थियो। यातना दिने झाँक्रीलाई समेत कारबाही भयो। हामीले पीडालाई परबाट अन्दाज गर्न खोजेनौं, सकेसम्म नजिकबाट आभास गर्न खोज्यौं। यसले गर्दा कतिचोटि हामी आफैलाई सम्हालि नै गाह्रो पनि भयो। हिजो हामीले 2 जनालाई बोक्सी आरोप कसुर तथा सजाय 2072 अन्तर्गत म्याद थप गरिसकेका छौँ र अर्को 1 जना हिजो बेलुका पक्राउ परेको थियो। धेरै नेपाली ऋण काटेको पैसाले विदेशमा पैसा कमाउन जानुहुन्छ, तर नभनेको काम हुन्छ, नभनेको पैसा। उहाँहरूले विदेशमा आफ्नो उमेर बेचेर काम गर्नुहुन्छ। फर्कदा उमेर नै सकिन्छ, तर घर फर्काउँदा ल्याउने केही हुन्न। नेपालीहरूलाई यसरी ठग्ने म्यान पावर कम्पनीबाट उहाँहरूलाई न्याय दिलाउने चौतारी बन्यो सिधा कुरा जनतासँग। अब इटाली लान्छु भन्यो, 1-2 महिना बित्यो। त्यसपछि त्यो पाकिस्तानीबाट यिनीले त्यहाँको माफिया भन्ने गुन्डालाई बेचिदिएछन्। फेरि हामीले धेरैचोटि देखाइसकेपछि विभिन्न सरकारी कार्यालयहरूका शौचालयहरू सफा भएका थिए। भ्रष्टाचार, कुसंस्कार, कालाबजारीको फोहोरले हाम्रो देशलाई दिनदिनै शौचालय जस्तै बनाइरहेछ। देखाइसकेपछि सफा हुन्छ कि भन्ने आशाले हामीले देशभरि यी थरीका फोहोरहरू देखायौं, सम्बन्धितहरूलाई सोध्यौं। एउटा हदसम्म त हामीले देखेका र देखाएका समस्याहरूलाई हल गर्यौं, तर यस्ता समस्याहरू दिनदिनै बढिरहेका छन्। अब हामीले राज्यका नीतिहरूमा भएको फोहोर पनि पखाल्नुपर्ने दिन आएको छ। हामी कहाँ समय, स्रोत, जनशक्ति आदिको सीमा थियो। त्यसैले हामीले तपाईहरूको समस्यालाई दिनुपर्ने जति पर्याप्त समय दिन पाएनौं होला। देख्नुपर्ने जति ठाउँमा देखेनौं होला, पुग्नुपर्ने जति ठाउँमा पुगेनौं होला, या समयमा पुगेनौं होला। तर अब हामी तपाईको झन् नजिक आउन चाहन्छौं। तपाईको आवाजलाई अझ बुझिने गरी सुनाउन चाहन्छौं। तपाईको चित्रलाई अझै चिनिने गरी देखाउन चाहन्छौं। त्यसका लागि हामीले अब अलि विशेष तयारीमा लाग्नुपर्नेछ। त्यसैले सिधा कुरा जनतासँगको यात्रा आजबाट केही समयलाई रोकिएको छ। यसो भनिरहँदा हामीले लामो श्वास फेर्नु परेको छ कि अब हाम्रो भेट केही समय हुने छैन। तर यो लामो श्वास फेर्नु भनेको यात्रीले चौतारीमा लामो श्वास फेरे जस्तै हो। यात्रीले चौतारीमा एकछिन आराम गरेपछि अघिको यात्रा झन् जागरिलो भएर तय गर्छ। हामी अहिले त्यही चौतारीमा छौं। नयाँ यात्रा छिट्टै सुरु हुनेछ। हामी केही समय तपाईहरुमाझ देखिने छैनौं, तर नदेखिनु भनेको नहुनु होइन। हामी तपाईहरुमाझ भइरहनेछौं। तपाईसँग रहेर तपाईको सारो गारोलाई देखिरहेको हुनेछौं। आजसम्म हामीले तपाईहरुका दुःख देखायौं, तर तपाईका दुःख देखाउनुलाई दुःख मानेका छैनौं, मान्ने छैनौं। आजसम्म हामीले तपाईहरुका अप्ठ्यारा देखायौं, तर तपाईका अप्ठ्यारा देखाउन अप्ठ्यारो मानेका छैनौं, मान्ने छैनौं। नजानेर कति ठाउँ चुक्यौं पनि होला। त्यसका लागि आज माफी माग्छौं, तर जहाँ जहाँ चुकेका छौं त्यहाँबाट सिकेका छौं। जनताको कार्यक्रमले सबैभन्दा बढी कमाउनु पर्ने भनेको जनता कमाउनु थियो। हामीलाई विश्वास छ हामीले तपाईहरुलाई कमाएका छौं। अबको समयमा हामी तपाईहरुको माया खर्च गर्ने छैनौं, बरु लगानी गर्नेछौं। त्यहाँ लगानी गर्नेछौं जहाँ अभाव छ यही मायाको। यो सत्य हो कि यहाँहरुका समस्या देखाएको र समाधान खोजेको कारणले गर्दा नै यो कार्यक्रम यति लोकप्रिय भएको हो। तर हामी चाहन्छौं हामी जति सक्दो चाँडो लोकप्रिय हुनै छाडौं। परदेशमा खून पसिना बगाइरहेका नेपालीले हाम्रो कार्यक्रम हेर्न बन्द गर्नु परोस्। हाम्रो कार्यक्रममा समेटिने उहाँहरूका दुःख बाँकी नै नरहुन्, किनकि उहाँहरूको समस्या खोज्दा पनि नभेटियो।
गरिब नेपालीहरूमा हाम्रो कार्यक्रम लोकप्रिय नबनोस्, किनकि नेपालीहरू गरिब नहुन्। अन्यायमा परेकाहरूको माझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली अन्यायमा नपरुन्। रोगीहरू माझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली रोगी नहुन्। दुखीहरू माझ हाम्रो कार्यक्रम लोकप्रिय नहोस्, किनकि कोही नेपाली दुखी नहुन्। अब हामी कार्यक्रम यसरी बनाउन चाहन्छौं कि छिट्टै हामीले यस्ता कार्यक्रम नै बनाउन नपरोस्। परदेश नफर्कने गरी घर फर्किएको परदेशीको आफ्नो परिवारसँग फेरि भेट भए जस्तै हाम्रो भेट तपाईहरुसँग छिट्टै हुनेछ।